हेलो गाइस, आजको ब्लगमा चाहिँ म तपाईहरुलाई चाहिँ मेरो बेसी घुमाउँछु है गाइस। गाइस यतिखेर चाहिँ हामी चाहिँ बेसीतिर झरे हो, बेसीतिर झरे। बाटो चाहिँ एकदम चिप्लो छ है गाइस, मौका पालले गर्दा चाहिँ पुरा चिप्लिरा छ है गाइस। गाइस यतिखेर चाहिँ म बेसी आइपुगेको छु गाइस है। यहाँ देखि अझै तल जानु पर्छ। आज चाहिँ हामीले केटीको काप्रा र स्किप्दै छम है गाइस। म त धन्न पर्दैन यहाँ चाहिँ सुसन। यो चाहिँ सुसन हो हैन, यो चाहिँ के रे सुन्दर हो हैन, सुसनमा सुन्दर छ। त्यो बेर चाहिँ मलाई अब चाहिँ हाम्रो बोनको चाहिँ बेसी बेसी भिजिट गर्छु भन्ने छ है। तपाईहरु पनि चढ्न सक्छन् कि त? सक्छौ नि? सुपर टुपमा जान सक्छ? सक्छ। फाइनली चाहिँ हामी काप्रा टिप्दै हो है। यहाँ चाहिँ सुन्दर काइला माथि चढिरहेको छ। राम्रोसँग टिपे न, खस्लास फेरि बुझिस् नि। ल ल के टिप्दैछ सबै? राम्रोसँग टिप है, खस्लास फेरि। गाइस म चाहिँ यतिखेर चाहिँ यो काप्राको रुखमा चढिरहेको छु गाइस है। यो चाहिँ काप्रा टिप्ने हो। नमस्कार, मेरो नाम सुन्दर गरुज। मेरो डाइको च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु। नमस्कार, मेरो नाम सुसन गरुज। मेरो अंकलको च्यानललाई सब्स्क्राइब गर्नु होला। हैन पाइन्न यो त पाइन्न, ओसोर पाइन्न। हैन पाइन्छ कि पाइन्छ, यो डोरा भन्दा माथि पाइन्न। यो त म पोसे उता पोसे आउनु हेलो राटो सेतो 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 रान्ना भत्तले गाइस। यो चाहिँ हाइद्रोको खै के हो हैन, यस्तो ब्लगहरू पिल्लरहरू के हो थाहा भएन। र यो भन्नाको छ गाइस। यस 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 ओ नो बक गाइस। यतिखेर चाहिँ म यो हाइद्रोमा आइपुगेको छु गाइस है। यो चाहिँ हाम्रो गाउँमा बन्न लागेको हाइद्रो हो है। गाइस यो चाहिँ मेन ड्याम रहेछ है। ड्याम ड्यामको चाहिँ कामहरु चाहिँ भइरहेको छ है। ड्याम पनि सकिसक्नु लागेर चाहिँ है बनाएर। यहाँदेखि चाहिँ 12-13 किलोमिटर चाहिँ सुरुङ चाहिँ खडेको छ है, खडिसकेको छ गाइस। तपाईहरु पनि आएर हेर्न सक्नुहुन्छ गाइस है। काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ है गाइस। अब चाहिँ 1-2 वर्षमा चाहिँ यो सकिन्छ अरे भन्ने सुनेथे मैले है। यो चाहिँ ड्याम हो, मेन ड्याम है गाइस। ड्याम यहाँ चाहिँ पानी संगालेर यहाँदेखि पानी भित्र सुरुङ भित्र छिराउँदो रहेछ है। सुरुङ पनि खनिसकेको छ है। यो भाग चाहिँ ड्यामको साइडको भाग हो है गाइस। साइडको भाग एकदम ठुलो वालहरु लगाएको छ है यहाँ पनि। गाइस हामी चाहिँ यो माथि क्रेन लगाएर फरमा छ आइपुगेको छ गाइस है। यो रमाइलो छ है गाइस। दुईटा बाँदरहरु यहाँ खेल्दै no!